अभिवादन छ। दर्शकवृन्द, आज मे 3 तारिक अर्थात् विश्व प्रेस स्वतन्त्रता दिवस रहेको हुँदा नेपालमा वर्तमान प्रेस स्वतन्त्रताको अवस्था सम्बन्धमा हामी आज छलफल गर्नको लागि, कुराकानी गर्नको लागि आज हामीले हाम्रो पाहुनाको रूपमा निम्त्याएका छौँ वरिष्ठ पत्रकारद्वय किशोर नेपाल र धर्मेन्द्र झाजी। कार्यक्रममा वरिष्ठ पत्रकारद्वय नेपाल किशोर नेपाल र धर्मेन्द्र झाजीलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद अजय। आज मे 3 तारिक अर्थात् विश्व प्रेस स्वतन्त्रता दिवस, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। यस वर्ष दिवसको नारा भएर पक्षधरता मुक्त पत्रकारिता भन्ने रहेको छ। कोरोना भाइरस महामारीका कारण यस वर्ष कुनै त्यस्तो औपचारिक कार्यक्रमहरू भएको अवस्था छैन। सन् 1993 मा संयुक्त राष्ट्र सङ्घको महासभाले अनुमोदन गरेपछि मे 3 मा विश्व प्रेस स्वतन्त्रता दिवस मनाउन थालिएको हो। नेपालको संविधान 2072 मा प्रत्येक नागरिकलाई विचार र अभिव्यक्ति स्वतन्त्रता हुनेछ भन्ने कुरा पनि उल्लेख भएको अवस्था छ। नेपालमा प्रेस स्वतन्त्रतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 समेत जारी भइसकेको अवस्था रहेको हुँदा रिपोर्टर विदाउट बोर्डरले प्रकाशित गरेको सन् 2020 को विश्व प्रेस स्वतन्त्रता सूचकाङ्कमा नेपाल 112औं स्थानमा रहेको देखाएको छ भने गत वर्ष नेपाल 106औं स्थानमा रहेको थियो। दक्षिण एसियामा नेपालको स्थान भुटान र मालदिभ भन्दा पछाडि छ। नेपाल पत्रकार महासंघले राज्यमा भएको प्रेस स्वतन्त्रता उल्लङ्घनका घटनामा पत्रकार गिरफ्तारका घटना बढी देखाएको जनाएको अवस्था छ। विद्युतीय कारोबार ऐन अन्तर्गत पत्रकारलाई गिरफ्तार गर्ने घटनाले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता संकुचनमा पार्ने काम धेरै भएको छ। यस्तो छ अवस्थामा चाहिँ नेपाल प्रेस स्वतन्त्रता उल्लङ्घनका घटनाहरूबारे यहाँहरूले केही प्रकाश पारिदिनुहुन्छ कि? ल धर्मेन्द्र, तिमी उल्लेख गर, म चाहिँ निष्कर्ष निकाल। हुन्छ दाइ। धन्यवाद अजयजी। अत्यन्तै महत्त्वपूर्ण सन्दर्भमा हामी छलफल गरिरहेका छौँ र यसको पृष्ठभूमिका बारेमा तपाईँले अघि नै पनि भन्नुभयो। यो वास्तवमा 1991 को नामिबियाको 1991 मा नामिबियाको विन्डहकमा भएको छलफल पछि यो विश्व प्रेस दिवस अस्तित्वमा आएको हो र 1993 देखि हामीले नेपालमा पनि निरन्तर रूपमा प्रत्येक वर्ष यो पर्वलाई मनाउँदै आएका छौँ, पर्वका रूपमा मनाउँदै आएका छौँ। अब कतिले यसलाई उत्सवका रूपमा लिन्छन्, तर वास्तवमा उत्सव भन्नुभन्दा पनि एउटा आजको दिनमा चाहिँ पत्रकारहरूले प्रतिबद्धता व्यक्त गर्ने हो र यो विश्वका राष्ट्रहरूले चाहिँ आजको दिनमा यो प्रेसलाई निर्बाध रूपमा स्वतन्त्र रूपमा काम गर्नका लागि वातावरण बनाउने एउटा प्रतिबद्धता कार्यान्वयनका दिनमा चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई। तर जहाँसम्म तपाईँले भन्नुभयो नेपालको सन्दर्भ छ, नेपालको अवस्था चाहिँ दिनानुदिन घटिरहेको, नेपाल त्यो प्रेस स्वतन्त्रताको अवस्था चाहिँ दिनानुदिन काली लाग्दो अवस्थामा गइरहेको स्थिति छ। खास गरी पछिल्लो अवस्थामा यो सरकार अस्तित्वमा आइसकेपछि नेपालको प्रेस स्वतन्त्रता चाहिँ समस्याग्रस्त परेको छ, समस्याग्रस्त बन्न पुगेको छ। तपाईँले भन्नुभयो जस्तै रिपोर्टर्स विदाउट बोर्डरले RSF-ले यस वर्ष नेपालको र्याङ्किङ चाहिँ विश्वमा 112औं गरेको छ, जो कि 2019 को तुलनामा 6 र्याङ्कले चाहिँ 106 थियो पहिला चाहिँ, भनेको पहिला 6 थियो, अहिले 12 मा चाहिँ करिब 6-7 र्याङ्कले चाहिँ झरेको अवस्था छ नेपालको। भने अन्तर्राष्ट्रिय पत्रकार महासंघ IFJ-ले निकालेको रिपोर्टमा चाहिँ यस वर्ष 24 जना पत्रकारले कारावास यो नियन्त्रणमा, सरकारी नियन्त्रणमा थुनामा बस्नु पर्यो भन्ने खालको कुरा गरेको छ। यो 24 भनेको दक्षिण एसियामा सबैभन्दा बढीको अवस्था हो हैन। र यसले स्थिति के देखियो भन्दाखेरि समस्याग्रस्त छ। हाम्रो नेपालकै अवस्था हामीले हेर्ने हो भने फ्रिडम फोरमले जो कि यसको मोनिटर गर्छ उसले चाहिँ 107वटा घटना भएको छ र 206वटा पत्रकार प्रभावित भएको छ भनेर भनेको छ। भन्दाखेरि पत्रकार महासंघको अभिलेख अलिकति हामीले त्यसमा विचार गर्नुपर्ने स्थिति छ। उसले चाहिँ 60वटा घटनाको रिपोर्टिङ मात्रै गरेको भनेको छ। यद्यपि त्यहाँ केही फरकपना होला, त्यो फरकपना किन आयो दुईटा संस्थाको बीचमा त्यसलाई अलग्गै
छानबिनको कुरा होला, खोजीको कुरा होला, तर के छ भन्दाखेरि घटनाका सन्दर्भमा चाहिँ 60वटा घटना भए पनि आफैमा कम घटना चाहिँ होइन। त्योभन्दा पनि महत्त्वपूर्ण रूपमा के छ भन्दाखेरि संख्या धेर आफ्नो ठाउँमा होला, तर जे जस्तो स्थिति देखिएको छ त्यो नीतिगत रूपमा मात्रात्मक रूपमा कम भए पनि नीतिगत रूपमा चाहिँ अत्यन्तै भयानक घटनाहरू छन् नेपालमा चाहिँ हैन। पछिल्लो अवस्थामा प्रेस स्वतन्त्रताको कुरा मात्रै होइन, विचार तथा अभिव्यक्ति स्वतन्त्रता पनि धरापमा परेको स्थिति देखिएको छ। यो सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई धरपकड गरिएको छ, सामाजिक सञ्जालमा केही पनि बोल्न नहुने भन्ने पारिएको छ, पत्रकारिता मार्फत केही पनि भन्न नहुने, सञ्चार माध्यमहरू केही पनि भन्न नहुने, सञ्चार माध्यम मार्फत केही पनि भन्न नहुने, यो सरकारको नेतृत्व गर्ने नेता, त्यसका दलहरू र त्यसका कार्यकर्ताहरू के छ भन्दाखेरि यो पत्रकारका विरुद्धमा, प्रेस स्वतन्त्रताको विरुद्धमा लागि परेको अवस्था चाहिँ कहाँसम्म भन्नुभयो भन्दाखेरि अहिले यो देशको प्रधानमन्त्री नै पत्रकारिताको विरुद्धमा लागेको जस्तो देखिएको छ। घटनाक्रमहरूले त्यही कुरा देखाइरहेको छ हैन। अब पत्रकारले के छ भन्दाखेरि राजनीतिक अस्थिरता निम्ति आयो भन्नुहुन्छ उहाँले, कहिले के छ भन्दाखेरि यो सिडिओले थाहा नपाउने, पुलिसले थाहा नपाउने, पत्रकारले कसरी थाहा पाउने भन्ने कुरा भन्नुहुन्छ उहाँले। कति घरि के छ भन्दाखेरि उहाँका सल्लाहकारहरूको सक्रियतामा एउटा अनलाइनको कन्ट्रोल प्यानलभित्र गएर समाचार अपहरण गरिन्छ हैन। भन्दाखेरि यो सरकार चाहिँ प्रेसप्रति अनुदार र असहिष्णु देखिएको छ। निश्चित रूपमा यो भनेको लोकतन्त्रको मूल्य मान्यतालाई स्वीकार नगरेको अवस्था हो हैन। यसको के छ भन्दाखेरि आम व्यक्तिमा, आम पत्रकारमा, आम विचार तथा अभिव्यक्ति स्वतन्त्रका पक्षधरहरूमा चाहिँ यो मनोवैज्ञानिक रूपमा त्रास उत्पन्न गरेर आफ्नो स्वार्थ पूरा गर्ने उद्देश्यमा सरकार लागेको छ जस्तो लाग्दछ मलाई। त्यो दुःखद छ। आजको दिनमा हामीले यो कुराको मूल्याङ्कन गर्नुपर्ने हुन्छ अजयजी। वास्तवमा हेर्ने हो भने यो वर्तमान सरकारले चाहिँ प्रेस स्वतन्त्रताको सम्बन्धमा कुरा गर्नु पर्दाखेरि वर्तमान सरकार आक्रामक भएरै प्रस्तुत भइरहेकै अवस्था देखिएको छ। पछिल्लो पटक चाहे त्यो मे 1मा चाहिँ अब श्रमिक दिवसको अवसरमा प्रधानमन्त्रीले जुन सन्देश दिनुभयो त्यसमा चाहिँ व्यापक रूपमा नै पत्रकार र सञ्चारकर्मीहरूलाई नै एकदम माथि चाहिँ आक्रामक शैलीले प्रस्तुत हुनुको साथसाथै उहाँले एक किसिमले घुमाउरो पाराले चाहिँ धम्की नै दिनुभएको जस्तो पनि हामीले महसुस गरेका थियौँ। यसरी चाहिँ प्रेस स्वतन्त्रता सम्बन्धमा वर्तमान सरकार आक्रामक भएर प्रस्तुत हुनुको कारण के हुन सक्छ जस्तो लाग्छ किशोर नेपालजी? मलाई के लाग्छ भनेदेखि अहिलेको सरकारले अथवा केपी शर्मा ओली नेतृत्वको सरकारले त्यो नयाँ काम कुनै गरेको छैन जुन काम पुरानो सरकारले नगरे हो। मात्राको मात्रै थोरै र धेरै भन्ने हो। अहिले भर्खर धर्मेन्द्रजीले भन्नुभयो कि चाहिँ यो सरकारमा र अघिल्लो सरकारहरूमा फरक छ भनेर। तर मलाई के लाग्छ भन्नु होला भनेदेखि नेपालका पत्रकारहरू पञ्चायतकालमा जुन भएको मानसिकतामा बाँचेका थिए, 2047 सालको संविधानले पूर्ण प्रेस स्वतन्त्रता ग्यारेन्टी गर्दाखेरि पनि त्यो भए तिनीहरूको मनबाट निक्लिन सकेन, डर निक्लिन सकेन। किनभने नेपालमा कानुनी राज्य नै छैन, यहाँ प्रेस नै चाहिँदैन। यहाँ त चाहिँ नि के भन्छ भनेदेखि जनप्रतिनिधिहरू पनि चाहिँ नि बिचौलिया जस्ता देखिन्छन्। उनीहरूको चाहिँ नि मातहतमा चाहिँ नि सरकारका मातहतमा गुन्डाहरू पालेको हुन्छ। ती गुन्डाहरूसँग बिचरा पत्रकारहरूले कसरी लड्ने, त्यो लड्न पनि सक्दैनन्। हामी कहाँ चाहिँ नि कानुनी रूपले हामीलाई सुरक्षित गर्छ भनेर, पुलिसले सुरक्षा दिन्छ भनेर म चाहिँ नि आज मैले पत्रकारिता गर्न लागेको 50 वर्ष भयो, त्योभन्दा बढी नै भयो होला, मैले चाहिँ नि त्यो सुरक्षा पाएको छैन। एउटा रातो कार्ड देखाएर चाहिँ नि बाटो खुलाउने अथवा ढोका खुलाउने, सिंहदरबारको ढोका खुलाउने बाहेक मैले त्यस्तो कुनै सहुलियत सरकारले दिएको छ जस्तो पनि लागेको छैन। सुरक्षाको ग्यारेन्टी नदिने सरकारले, आफ्नो जनतालाई चाहिँ जोगाउन नसक्ने सरकारले, भ्रष्टाचारमा लिप्त रहेको सरकारले पत्रकारलाई जोगाउँछ भनेर भन्नुको के अर्थ छैन। सबैभन्दा ठुलो कुरो हामी पत्रकारहरू पनि नाकाम नै रहेछौँ। यत्रो देशमा भ्रष्टाचार भइराखेको छ, तर हामी कुनै पनि भ्रष्टाचारको जाने बारेमा, संसदले काम गर्न नसकेको बारेमा, सरकारको नालायकीको बारेमा, प्रतिपक्षको नालायकीको बारेमा हामी केही पनि बोल्दैनौँ। हामी बोल्दैनौँ, हामीलाई डर लाग्छ। तर त्यो कुराहरूमा नबोलिकन प्रेसले चाहिँ नि आफूलाई फोर्थ स्टेटको रूपमा इस्टाब्लिस नगरिकन
खालि चाहिँ नि साबुन लगाएर हात धुने दिवस, दाँत बाँध्ने दिवस, आँखा दिवस, नाक दिवस, अब भोलि पर्सि आएर कोरोना दिवस भने जस्तै प्रेस स्वतन्त्रता दिवस भनेर मानेर मात्रै हुन्छ? हुँदैन नि। मलाई थाहा छ यो पनि एउटा रिङ हो। यो प्रेस स्वतन्त्रता मनाउने पनि एउटा रिङ हो। यसका रिङ छन्, यसका चाहिँ नि एनजिओहरू छन्, आइएनजिओहरू छन्। त्योबाट चाहिँ नि यहाँ पनि एउटा कार्टेलिङ हुन्छ र चाहिँ नि यहाँ पनि चाहिँ नि के भने भ्रष्टाचारलाई नै प्रोत्साहित गर्ने कुरा हुन्छ। केही समय अगाडि चाहिँ तपाईँको चर्चामा आएको थियो ट्रान्सपेरेन्सी इन्टरनेसनलमा समेत भ्रष्टाचार छ भनेदेखि यस्तो चाहिँ समाज भइराखेको छ। यो समाजको चिराफारा गरे खोइ पत्रकारले 4 अक्षर पढ्नु छैन, लेख्नु छैन, खालि नेताको पछि लागेको छ, हिँडेको छ, जिन्दाबाद मुर्दाबादको चाहिँ झन्डा उतारेको छ। पत्रकारले पत्रकार भएर लेखेको देख्नु भएको छ? मलाई देखाइदिनुहोस् त कतै छ कि? मैले नदेखा हो कि म बुढो भएर म चाहिँ नेगेटिभ भएको हो कि? त्यस कारणले चाहिँ म चाहिँ के भन्छु भन्नु होला भने यो धेरै गनगन गरेर यो यति ठाउँमा मरे, यति तन्जानियामा यति मरे, इराकमा यति मरे, इरानमा यति मरे, इन्डियामा यति मरे, पाकिस्तानमा यति मरे, यो सङ्ख्या दिएर केही पनि हुँदैन। हेर्नुहोस्, मैले जानेको, मैले सिकेको, मैले पढेको के हो भने सबैभन्दा पहिले पत्रकारले आफूलाई जोगाउनुपर्छ। तपाईँ बाँच्नुभयो भने मात्रै पत्रकारिता बाँच्न सक्छ, तपाईँ मर्नुभयो भने तपाईँसँग पत्रकारिता पनि मर्छ। त्यस कारणले पत्रकारले आफ्नो सुरक्षा पनि आफै गर्नुपर्छ। सरकारसँग धेरै चाहिँ नि सरकारप्रति निर्भर पनि हुनु हुँदैन। किनभने अहिले चाहिँ नि ओली प्रधानमन्त्री ओलीजीले किन चाहिँ पत्रकारहरूलाई हेपिरहेका छन् भनेदेखि पत्रकारहरूले उनीसँग प्राप्त गरिराखेका होला तब न भन्छन्, न त त्यसै त कसैले भन्दैन। मलाई त कसैले भनेको छैन अहिलेसम्म। भन्यो भने म पनि मुखभरिको जवाब दिन तयार हुन्छु। त्यसै जब तपाईँ सरकारसँग केही आग्रह गर्नुहुन्छ, लिनुहुन्छ, तपाईँलाई चाहिँ तपाईँको शुल्क पारिश्रमिक निर्धारण गर्न तपाईँ सरकारकै पुग्नुहुन्छ, तपाईँ केही एउटा चाहिँ वक्तव्य प्रकाशित गर्न सरकारकै पुग्नुहुन्छ, महासभा चलाउनु सरकारकै चाहिँ तपाईँलाई 3-4 करोड 10 करोडको चाहिँ सहायता चाहिन्छ, मोटर चढ्न त्यसैको सहायता चाहिन्छ। प्रेस काउन्सिलको हालत त्यस्तो छ, तपाईँ चाहिँ बन्दर नाच नचाएर बसिराख्नु भएको छ। अनि तपाईँ गफ दिनुहुन्छ फेरि पत्रकार महासङ्घले यस्तो गर्यो उस्तो गर्यो भनेर एउटा जाबो गठबन्धनको युनियन बनाउनुहुन्छ। कहाँनिर चाहिँ पत्रकारिता छ आजको समाजमा? ल मलाई त्यो देखाइदिनुहोस्। धर्मेन्द्रजी सभापति हुनुहुन्छ, पूर्व सभापति, म उहाँहरूको पनि सभापति थिएँ, नेपाल पत्रकार महासङ्घको पहिलो सभापति भन्छु। त्यस कारणले चाहिँ म के भन्छु भनेदेखि न पत्रकार सङ्घले आफ्नो नीति निर्देशन अनुसार आफ्नो चाहिँ घोषणा गरे कबुल गरे अनुसार काम गर्न सकेका छ, न अरू चाहिँ नि संस्थाहरू प्रेस काउन्सिल जस्ता, सूचना विभाग जस्ता संस्थाहरूले चाहिँ नि सङ्गठित रूपले संस्थागत रूपले काम गर्न सकेका छन्। जसलाई चाहिँ सिफारिस दिनुपर्छ, ल सूचना विभागको डाइरेक्टरलाई फलानले चाहिँ दिनुहोस् न, उहाँको मिलाइदिनुहोस् भन्यो भने मिलाइदिने, अनि मान्छेलाई दुःख दिने, अनावश्यक दुःख दिने, त्यस्ता काम मात्रै भइरहेका छन्। यो चाहिँ सत्य कुरा यो हो। बेकार चाहिँ अनसन बस्नुपर्छ पत्रकारहरूले। पत्रकार महासङ्घको ढोकामा आएर अनसन बसेर के हुने? त्यो जुस खुवाएर चाहिँ नि 2 जना चाहिँ लबदेव ढुङ्गाना र अर्को साथी आएर अनसन बसाथ्यो, मैले फ्रुटी खुवाएर चाहिँ नि अनसन तोडाएर पठाएँ। त्यस्तो बिजोको छ पत्रकारहरूको। न हामी चाहिँ नि त्यतापट्टि कुनै ध्यान दिन्छौँ। त्यसो हुनाले यो चाहिँ प्रचारमुखी कामहरूले मलाई चाहिँ नि चित्त बुझ्दैन। म त्यही कुरा भन्छु भनेरै मैले अमरेन्द्रसँग बिहान मैले भनेको थिएँ। अजयसँग कुरा गर्नु पाइयो, धर्मेन्द्रसँग कुरा गर्नु पाइयो। आखिर धर्मेन्द्रसँगलाई सुनाउनु यो कुरा पाएपछि उसले चाहिँ 10 जनालाई त सुनाइहाल्ला पक्कै पनि। त्यो पनि यसमा धर्मेन्द्रले केही थपिदिनुहुन्छ कि? होइन, अब किशोर दाईले भनिसकेपछि हामी सबैको धारणा आउँछ जस्तो लाग्छ। र किनभने किशोर दाई प्रत्येक दृष्टिकोणले अनुभवका दृष्टिकोणले, उमेरका दृष्टिकोणले, परिपक्वताका दृष्टिकोणले हामी सबैको अग्रज हो। र पत्रकार महासङ्घका दृष्टिकोणले पनि निश्चित रूपमा किशोर दाई नेपाल पत्रकार महासङ्घको पहिलो सभापति हो महासङ्घको, होइन। र त्यो दृष्टिकोणले किशोर दाईले बोल्नुभएका कुरा सबै अनुभवबाट खारिएका कुराहरू हुन्। त्यो कुरामा हामीले असहमत हुनुपर्ने, थप्नुपर्ने त केही छँदै छैन। बरु मलाई के लाग्छ भन्दाखेरि यो कुरालाई कसरी समाधान गर्ने त भन्ने कुरा चाहिँ होला। निश्चित रूपमा पनि दाइले भन्नुभएको कुरा अक्षरशः सत्य हो। तर एउटा कुरा के चाहिँ हुँदो रहेछ भने मलाई के लाग्छ भन्दाखेरि कहिलेकाहीँ यो पत्रकारिता सञ्चालन गर्ने सन्दर्भमा, पत्रकारितालाई वातावरण उपलब्ध गराउने सन्दर्भमा पत्रकारलाई सुरक्षित
तुल्याउने सन्दर्भमा सरकारको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। हामीले आजको दिनमा आएर के छ भन्दाखेरि यो सबै जुन जति पनि स्थिति हामीले भनेका छौँ, छलफल गरिरहेका छौँ, यो स्थितिको अन्ततः जिम्मेवार को हो त? निश्चित रूपमा पत्रकार पनि दोषी होलान्। यसमा हामीले के छ भने दन्तबजान गर्नुपर्ने स्थिति छैन। नेपालका पत्रकारका यावत समस्या छन्, ती समस्याहरूका बिचमा के छ भने उनीहरूले पत्रकारिता गर्नु परिरहेको छ। निश्चित रूपमा अघि किशोर दाइले भन्नुभयो जस्तै प्रधानमन्त्री मात्रै होइन, यहाँनिर सत्तामा बसेका प्रत्येक तहका सत्तामा बसेकाहरूसँग के छ भने हामी नजिकिन खोज्छौँ। आज स्थानीय स्तरसम्म पनि के छ भन्दाखेरि यो सल्लाहकार, यो स्थानीय तहको सल्लाहकार रूपमा के छ भने पत्रकारले काम गरिरहेको छ। त्यो भनेको प्रयोग भएको अवस्था हो। निश्चित रूपमा पनि यसमा केही दुईमत छैन। तर पनि एउटा कुरा के छ भनेदेखि गाउँमा बसेर एउटा सानो केटाले चाहिँ सल्लाहकार भएर स्थानीय सरकारको चाहिँ सल्लाहकार भएर के दुई चार पैसा कमाएर खान्छ भने मलाई केही भन्नु छैन। तर हामी जो पत्रकार हौँ, हाम्रो पेसै पत्रकारिता हो भनेर हामी भन्छौँ, हामी लडिरहेका छौँ, त्यसको लागि भन्छौँ। हामी कति रेस्पोन्सिबल छौँ त्यो कुरा हो। सरकारले चाहिँ नियुक्त गरेको सल्लाहकारहरूको बारेमा, प्रदेश सरकारले नियुक्त गरेको सल्लाहकारहरूको बारेमा, सल्लाहकार समस्या नै होइन। त्यो ट्राइब जति बढे पनि भयो नि, यत्रो मास कम्युनिकेसन पढेका मान्छे छन्, कहीँ त खपत हुनु पर्यो नि। तिनीहरू त्यहाँ खपत भइरहेको छ, रोजगारी पाइरहेको छन्। त्यसमा तपाईँ कमेन्ट नगर्नुहोस्, त्यो तपाईँहरूको गलत हुन्छ। तपाईँहरू रेस्पोन्सिबल हुनु पर्यो। पहिले धर्मेन्द्र झा, हरिहर गिरई, तपाईँहरू नाम कमाउने, सुरेश आचार्य, कतिजना चाहिँ सभापतिहरू हुनुहुन्छ, हाम्रो महेन्द्र विष्टजी, उहाँहरू रेस्पोन्सिबल हुनु पर्यो। म त रेस्पोन्सिबल भएर बोलिरहेको छु। म त एक ठाउँमा छैन। पत्रकारको इस्युमा मैले सम्झौता पनि गरेको छु। तपाईँहरूले सरकारसँग सम्झौता गर्नुहुन्छ। तपाईँको चाहिँ मनपर्ने के अरे पार्टीको मिल्ने विचार मिल्ने मन्त्री आयो भनेदेखि त्यो चार पैसा पासकमा लिएर आउनुहुन्छ होला, जस्तो अहिले वामपन्थी साथीहरूले गरिरहेको होला। त्यसरी हुँदैन के। पत्रकारहरूको सङ्घ चाहिँ नि त कहिले चाहिँ नि प्रजातन्त्रवादी आयो, लोकतन्त्रवादी आयो, कहिले वामपन्थी आयो मन्त्री, अनि त्यसले चलायो, कहिले कुन चाहिँ प्रधानमन्त्री आयो त्यसले चलायो। पहिले चाहिँ तपाईँको मेरै पालामा चाहिँ खुमबहादुर खड्काजी गृहमन्त्री हुनुहुन्थ्यो। हाम्रो कृषि अध्यक्षले चाहिँ कताबाट चाहिँ तपाईँको अफिसै बनाउने पैसा भएर भनेर त्यहाँबाट 1.5 लाख रुपियाँ ल्याएर अफिस बनाउनु भएको। मर्दा पर्दा चाहिँ इस्टाब्लिसमेन्टको पिरियडमा त त्यो गर्ने ठिक छ। आज त चाहिँ नि धर्मेन्द्र झाको चाहिँ तपाईँको चाहिँ नि यति ठुलो सम्पादक भइसक्यो, यति ठुलो नाम भइसक्यो, रेस्पोन्सिबल त हुनु पर्यो नि। सरकारले के गर्छ? सरकारले तपाईँलाई डन्डा ठोक्दैन। तपाईँलाई सरकारले चाहिँ तपाईँको चाँदीको किस्तीमा राखेर इन्फर्मेसन ल्याएर दिन्छ भने ठान्नु भएको छ भनेदेखि त्यो तपाईँको भुल हो। त्यसै हुनाले चाहिँ नि पत्रकार महासंघ कसरी तपाईँहरूले चाहिँ नि जुन चाहिँ मैले अन्त पनि सुने साथीहरूले भनेको स्थानीय सरकार सल्लाहकार बनाएर हाम्रो पत्रकार बिगारिदियो भनेर जुन साथीहरूले भनिराख्नु भएको छ, त्यो चाहिँ नि नितान्त गलत कुरा हो। स्थानीय सरकारले सल्लाहकार राख्न पाउँछ, सञ्चार सल्लाहकार, पढे लेखेका यो मास कम्युनिकेसन पढेर चाहिँ नि अलिकति माथि शिक्षा पाएका केटाहरूले त्यहाँ गएर जागिर खानुपर्छ। जागिर नखाए के खाने उनीहरूले? होइन, पत्रकार महासंघ कसरी चल्छ भन्ने कुराको जिम्मेवारी मैले मात्रै लिने होइन, तपाईँले मात्रै लिने होइन। त्यो आफ्नो संस्था हो, चल्ला। तर बुझे पत्रकारहरूलाई चलाउनुहोस्। तपाईँ संस्थागत रूपमा जुन दिनसम्म तपाईँहरू युनियन विघटन गर्नुहुन्न, प्रेस चौतारी विघटन गर्नुहुन्न, त्यो माओवादी र चाहिँ अहिले मिलेर बनाएको चाहिँ पत्रकार सङ्घ विघटन गरेर पत्रकारहरूलाई चाहिँ तपाईँ छोड्नुहुन्न, तपाईँसँग केही पनि हुँदैन, छोडिदिनुहोस्। तपाईँ आफै चाहिँ नि राजनीतिको चाहिँ नि दाम्लोमा बाँधेर जानुभएको हो नि। हामी पनि त गयौँ, तपाईँहरू पनि जानुभयो। अब मैले रियलाइज गरेँ, मैले रियलाइज गरेँ अहिले हाम्रो नैतिक मानदण्ड कति भएको छ भने एउटा चाहिँ नि तपाईँको सांसदलाई हामी खेर्न सक्दैनौँ। दाई भनेर पछि लगाएर देखाएको छु मैले कतिजना चाहिँ रिपोर्टरहरूलाई, चित्तै दुख्ने हिसाबले। निश्चित रूपमा त्यसै कारणले चाहिँ त मैले भनेको हेर्नुहोस्, यो कुरामा तपाईँ सत्यको पक्षमा आउनुहोस्, होइन भने यी दिस द्याट बट भन्न त मलाई नै आउँछ। म कति तर्क खेलाउँछु, दिनभरि कामै त्यही हो। होइन अघि नै भने दाइसँग असहमत हुनुपर्ने कुरा केही पनि छैन। दाइले त जे कुरा भन्नुहुन्छ हाम्रो स्वीकार्नुपर्ने हुन्छ। तर मेरो कुरा के हो, तर मेरो कुरा के मात्रै हो भन्दाखेरि पत्रकारिता बिग्रिने भनेको त कारण पत्रकार मात्रै त होइन होला नि त। मैले भनिहालेँ त्यहाँ त छलफल गर्नु पर्यो। सोझै भने जुन कुरा तपाईँ भन्न हिचकिचाइराख्नु भएको थियो, मैले सोझै भन्ने, जबसम्म राजनीतिक पार्टीहरूले मेरो यो प्रेस चाहिँ सङ्गठन मैले बनाएको भनेर जबसम्म
राजनीतिक पार्टी उन्मुख प्रेसहरू चाहिँ जबसम्म सक्रिय रहन्छन् र उनीहरूले चाहिँ नि सरकारी संरक्षण पाइराख्छन्, यो बात त्यो सरकारबाट मलाई थाहा छ। अरू कतिपय चाहिँ नि काङ्ग्रेसी पालाका चाहिँ नि सरकार के अरे यो प्रेसवालाहरूले पनि अहिले संरक्षण पाइरहेका छन्। नेक्सस त भइहाल्छ, पोलिटिकल नेक्सस। त्यस कारणले कति चाहिँ नि तपाईँको एमाले काङ्ग्रेसलाई बचाउँछ, कति काङ्ग्रेसले माओवादीलाई बचाउँछ, त्यो पनि देखिया छ हेर्नुहोस्। त्यसै कारणले नेक्सस चाहिँ जहाँ पनि छ, तर त्यो नेक्सस तोड्नलाई कोही त तयार हुनु पर्यो, कोही मान्छे त अगाडि बढ्नु पर्यो। आउनुहोस् यसलाई तोडौँ हामी चाहिँ। तपाईँलाई थाहा छ, तपाईँकै जनकपुरका कति ठुल्ठुला पत्रकारहरूले अहिले कति कति पैसा कमाएका छन् तपाईँको ब्ल्याकमेलिङ गरेर। अब आउनु न, हाम्रो पनि आफै चाहिँ तपाईँको खोल्न थाल्नु। तपाईँ कसरी बस्नु भएको छ, म कसरी बसेको छु, त्यो सबै दुनियाँलाई थाहा छ नि। कसरी चाहिँ तपाईँको चाहिँ नि हिजो चाहिँ 5,000 रुपियाँ कमाउने मान्छे आज चाहिँ तपाईँको 5 करोडको चाहिँ नि हिसाब किताब बोकेर बस्छ, त्यो भन्नुहोस् त। त्यहाँ हाम्रो पनि दोष छ, हाम्रो दोष छैन भन्न पाइन्छ? धन्दा चलिरहेको सरकारको संरक्षणमा मान्छेले धन्दा। तपाईँको काङ्ग्रेसको पालानी भएको छ, एमालेको पालानी भएको छ, सबले गरेका छन् त्यो धन्दा। कसले गरेका छैन? त्यो धन्दा नगर्ने ती किशोर नेपाल, धर्मेन्द्र राय जस्ता बेकुफहरूले गरेका छन्। वास्तवमा हामी स्वतन्त्र भन्छौँ प्रेस। म बोल्दैछु, प्रेस स्वतन्त्र हुनुपर्छ भन्ने सबैको मान्यता हो। प्रेस सुनेको छ? हेलो हेलो, सुन्नुभयो? मैले सुनेको छु। मैले सुनेको छु। दाइले सुन्नुभयो? सुनेको छैन? सुन्नुभएको छ किशोर दाइ? हेलो किशोर दाइ, हेलो किशोर दाइ सुन्नुभएको छैन? हेलो मैले बोलेको सुन्नु भएको छैन दाइले? ए धर्मेन्द्र दाइ सुनिरहेको छु। मैले सुनिरहेको छु। ए खोइ किशोर दाइको माइकमा के प्रब्लम भयो? दाइले पनि बोलेको हामीले सुनिरहेको छौँ। त्यही त हामी दुईजनाको सुनिरहेछ, किशोर दाइले सुन्नु भएन भन्नु। त्यही त किशोर दाइले बोलेको हामी सुनिरहेछौँ, हाम्रो बोलेको सुन्नु भएको छैन? हेलो किशोर दाइ, अमरेन्द्र हुन्छ ल। हेलो, कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारीको अवस्थामा चाहिँ स्वास्थ्यकर्मी र सुरक्षाकर्मीसँगै सञ्चारकर्मी पनि अग्रपन्थीको योद्धाको रूपमा मूल्याङ्कन गरिएको अवस्था छ। उनीहरू पनि फ्रन्टलाइनमा खटिरहेको अवस्था छ जनतालाई सुसूचित गर्नको लागि। तर यो कोभिड-19 महामारीका कारण विश्वभरका पत्रकार त्रसित र आक्रान्त भएको अवस्था छ। सञ्चार माध्यमहरू हाम्रै नेपालमा हेर्ने हो भने र सञ्चारगिरीहरू समस्यामा परेका छन्। अनेकौं छापा लगायतका सञ्चार माध्यमहरू बन्द भएको अवस्था पनि छ। थुप्रै पत्रकार सञ्चारकर्मीहरू बेरोजगार बन्नु परेको अवस्था सिर्जना भएको छ। अब आफ्टर लकडाउन होइन, यो लकडाउन पछि को अवस्था कस्तो रहन्छ र यो सञ्चारकर्मीहरूले अब यसको निकास पाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ? राज्यले के गर्नुपर्छ? हामी आफ्नो छात्र सङ्गठनको तर्फबाट हामीले के गर्न सक्छौँ जस्तो लाग्छ यहाँहरूलाई? धर्मेन्द्र दाइ सुन्नु भएको छ? मैले त सुनेको छु। सुनियो? सुनिन्छ? हेलो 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 भन्छ कि सुनेको छु मैले। आवाज खोइ तपाईँले बोलेको सुनेको छौँ हामीले। अनि दाइले किशोर दाइले बोलेको सुनेको छौँ हामीले चाहिँ। तपाईँले सुनिरहनु भएको छैन? हेलो हेलो
हेलो हेलो हेलो हेलो हेलो हेलो हेलो हेलो हजुर हजुर हेलो हेलो बाबु त सुनिरहेको छ त मैले त सुनिरहेको छु दाइ म सुन्दैछु हजुर मैले सुनिरहनु भएको छ हेलो हेलो सुनिरहनु भएको छ मैले सुनिरहेको छु मैले सुनिरहेको छु ए कोही किशोर दाई सुनियो मैले सुनिरहेको छु दाइ र कार्यक्रमको लगभग अब हामी अन्तिमतिर आइसकेका छौँ अन्तिममा चाहिँ अब हामीले यो अहिले जुन विश्वव्यापी रूपमा चाहिँ महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 महामारीको अवस्थामा चाहिँ अब फ्रन्ट लाइनमा काम गर्ने योद्धाहरूको रूपमा चाहिँ स्वास्थ्य कर्मी सुरक्षाकर्मीसँगै सञ्चारकर्मीहरू पनि अग्रपन्थीमै देखिएका छन् त्यही किसिमले पनि विश्वले पनि मूल्याङ्कन गरेको अवस्था छ यस्तो महामारीको अवस्थामा चाहिँ पत्रकारहरू चाहिँ अब विश्वभर नै त्रसित र आक्रान्त बनेको अवस्था छ हाम्रै नेपालको कुरा गर्ने हो भने कतिपय सञ्चार माध्यमहरू ठुल्ठुला सञ्चार माध्यमहरू पनि अहिले बन्द भएको अवस्थामा छ अनेकौं छापा लगायतका सञ्चार माध्यमहरू बन्द भएको छन् थुप्रै पत्रकारहरू सञ्चारकर्मीहरू बेरोजगार भएर बस्नु परेको अवस्था सिर्जना भएको छ अब यसको निकासको लागि के गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई राज्यको भूमिका के हुनुपर्ने र हाम्रो पत्रकार महासङ्घको तर्फबाट के भूमिकाहरू निर्वाह गर्न सकिन्छ अब कसको भूमिका के हुन्छ भन्ने कुरा त हामीले अब परिभाषितै गर्नुपर्ने होला तर मूल रूपमा कुरा के हो भन्दाखेरि अहिले नेपालका पत्रकारहरू अत्यन्तै समस्यामा छन् जोखिममा छन् अघि किशोर दाइले भन्नुभयो जस्तै हामी पत्रकार हौं त भन्छौं तर पत्रकार भएका नाताले हामीलाई के छ भने सुविधा केही पनि हुँदैन एउटा त्यो कार्ड देखाउने भए त्यो धेरै सुविधा दिन्छ भने त्यो रातो कार्ड दिन्छ हामीले त्यो रातो कार्डका आधारमा चाहिँ हामीले काम गरिरहनु परेको अवस्था छ तर अहिलेको अवस्थामा एउटा फ्याक्ट हुनका लागि के आवश्यक पर्छ भन्ने कुरा को लेखाजोखा गर्नुपर्ने होला मूल कुरो के छ भन्दाखेरि अहिले सुरक्षाकै व्यवस्था छ स्वास्थ्यकै प्रोटेक्सनको कुरा हुन सक्दछ तर त्यहाँनिर के छ भन्दाखेरि राज्यको भूमिका त्यहाँनिर हुन्छ विश्वभरि नै अहिले स्वास्थ्य कर्मी सुरक्षाकर्मीका साथै सञ्चारकर्मीको पनि भूमिकालाई अत्यन्तै महत्त्वका साथ लिइएको छ र संयुक्त राष्ट्रसङ्घका महासचिवले पनि यो प्रेस स्वतन्त्रता दिवसका अवसरमा चाहिँ पत्रकारको सञ्चारकर्मीको भूमिकाबारे चर्चा गर्नुभएको छ तर नेपालमा के छ भन्दाखेरि नीतिगत रूपमा राज्यका तर्फबाट पत्रकारलाई धम्क्याउने पत्रकारलाई तर्साउने पत्रकारले सकेसम्म रिपोर्टिङ नगरिदियो हुन्थ्यो यो कोरोनासँग सम्बन्धित समस्याहरू बाहिर नल्याइदियो हुन्थ्यो भन्ने खालको मानसिकता सरकारमा देखियो यसले कता कता के छ भन्दाखेरि मनोवैज्ञानिक रूपमा पत्रकारहरू समस्यामा परेका छन् एक त के छ भन्दाखेरि अन्य भौतिक समस्याहरू त छँदैछन् त्यसभन्दा बाहेक चाहिँ मनोवैज्ञानिक समस्या पनि परेको छ निश्चित रूपमा राज्यले अभिभावकीय दायित्व निर्वाह गर्नुपर्ने हुन्छ म किशोर दाइको कुरासँग सहमत छु पत्रकारले त्यसका लागि थप पैसा दिनु पर्दैन थप के छ भन्दाखेरि त्यो नजराना दिनु पर्दैन तर रिपोर्टिङ गर्नका लागि आवश्यक वातावरण बनाइदिनु पर्यो नि त रिपोर्टिङ गर्ने ठाउँसम्म पुग्ने पहुँच बनाइदिनु पर्यो हैन त्यहाँसम्म निर्वाध रूपमा जान सक्ने स्थिति हुनु पर्यो पत्रकारलाई पनि सुरक्षा चाहिन्छ भन्ने कुरा बुझिदिनु पर्यो भन्ने कुराका आधारमा चाहिँ आवश्यक नीति बन्न जरुरी छ अर्कोतर्फ म पत्रकारहरूलाई के सल्लाह दिन चाहन्छु भन्दाखेरि आफूलाई कसैले मलाई सुरक्षा दिन्न भन्दैमा आफू असुरक्षित भएर जाने चाहिँ काम नगर्नु होला त्यो काम निश्चित रूपमा पनि सञ्चार गृहको दायित्व पनि हो जसको लागि हामी रिपोर्टिङ गर्छौँ त्यसको दायित्व पनि हो राज्यको दायित्व पनि हो र हामी जुन संस्थासँग आबद्ध छौँ भन्छौँ त्यो पत्रकार महासङ्घ जस्ता संस्थाको पनि त्यो दायित्व हो यी सबैले के छ भन्दाखेरि सुरक्षामा चिन्तनशील हुनु पर्दछ र यदि कसैले पनि सुरक्षा दिन सक्ने स्थिति भएन भने आफ्नो ज्यानलाई जोखिममा राखेर पत्रकारिता गरिरहनु जरुरी छ जस्तो मलाई लाग्दैन अजयजी किशोर दाइ सुन्नुभएको छ मलाई हजुर सुन्नुभएको छ दाइ यो सुरक्षाको कुरा गरेर मात्रै हुँदैन के सुरक्षाको कुरा गरेर मात्रै हुँदैन हैन किन हुँदैन भने सुरक्षा भने के सुरक्षा भनेको त एउटा भावना मात्रै हो
कुनै पुलिसले चाहिँ नि दैलेखमा चाहिँ नि पुलिसहरूले रोकेर चाहिँ त्यो पत्रकार मारिनबाट बच्थ्यो र बच्दैन थियो। त्यस कारणले तर के भनेदेखि त्यो सुरक्षाकर्मीले पर्यो अस्ति मलाई नै पर्यो कोरोनाको चाहिँ नि यो चापमा बसिराख्या पुलिसले अब त्यसलाई रिस उठ्या त्यो बिहानदेखि उसले मलाई चाहिँ त्यो पुलिसको घेरामा राख्न खोज्यो। अर्को मान्छे आएर मेरो पास हेरेर मलाई त्यहाँबाट छुटाएर ल्यायो। पुलिस पनि अलिकति जान्ने हुनु पर्यो। राज्यले त्यो सिकाउँदैन। अब राज्यबाट के आशा गर्ने हामीले? प्रेस पास बाहेक अरू के आशा गर्ने? अब धर्मेन्द्रले यहाँनिर भन्यो सञ्चार गृहहरूले भनेर भन्यो नेपालमा गृह नै कतिवटा छन् र आज चाहिँ नि ससाना चाहिँ नि त्यो अनलाइनहरू खुलेका छन्। यति धेरै चाहिँ नि उनीहरूले चाहिँ नि तलब माग गर्छन् कि त्यो कसैले त्यो अनलाइन राम्रोसित चलाउनु पनि सक्दैन। कति चलिराखेका अनलाइनहरू पनि अहिले फजितीमा परेका छन्। यस्तो त अवस्था छ। 4 दिन 10 दिन चाहिँ नि 20 दिन चाहिँ देश लकडाउन हुँदाखेरि अखबारहरूले आफ्नो चाहिँ नि कसैले निकालेनन् कति दिनसम्म, कसैले पेजै घटाए। अब यस्तो चाहिँ बिजोग छ भनेपछि कसको चाहिँ नि कुरो गर्ने? भने यहाँ त अहिले चाहिँ सर्वशक्ति सम्पन्न सर्वसाधन सम्पन्न भने त सरकारी बाहेक कुनै पनि देखिएन। सरकारी बाहेक अरू टेलिभिजनको हालत पनि त्यस्तै छ। कुनै टेलिभिजनले चाहिँ म नाफामा छु भन्दैन, तलब दिन सकेको छैन भन्छ, 3 महिना भयो भन्छ, 5 महिना भयो भन्छ। कति पर्खिने हो मान्छेले? अब एउटा मैले सुने एउटा चाहिँ समाचार संस्थानमा आधा तलब दिने 50% मात्रै तलब दिने कोरोना अवधिमा भन्यो। अब त्यो कुनै हुने कुरा हो पत्रकारहरूलाई? अब अघि धर्मेन्द्रले भन्यो कोरोनाको रिपोर्टिङ राम्रोसित गर्न दिँदैन मान्छेलाई, त्यहाँसम्म पुग्न दिँदैन। तपाईँ के गर्नुहुन्छ जस्तो? यी सबै चाहिँ प्रब्लमहरू छन्। अब यो प्रब्लम चाहिँ नि यो के भने यसको चाहिँ नि समाधान हामीले चाहिँ गएर सरकारसँग गएर खोज्यौँ भने सरकारले फेरि के भन्छ भने तिमीहरू हाम्रो काम नगर्ने, हामीले भने नमान्ने, अब यो तिमीहरूलाई यो कसरी जुटाउन सक्छ यो समाजले? जुटाउँदैन भनेर भन्छ। संस्था हाम्रा संस्थाहरू सबै चाहिँ त्यस्तै छन्, कुनै पनि उ छैनन्। त्यसै हुनाले केही चाहिँ नि पत्रकारहरूले चाहिँ सङ्गठित भएर यसो गरौँ भनेर लाग्यो भनेदेखि अब नागरिक समाज आउनुपर्छ रेस्क्यु गर्नलाई। नागरिक समाज आउनुपर्छ। यहाँका चाहिँ नि ठुलाबडा पैसावाल चाहिँ नि उद्योगपति व्यापारीहरू अगाडि सर्नु पर्यो। जस्तो चाहिँ इन्डियामा टाटा छन्, बिर्ला छन्, को छन् दुनियाँभरका मान्छेहरू लागिरहेका छन्, पत्रकारितामा इन्भेस्ट गरिरहेका छन्। नेपालमा पनि पैसा भएका त छन् नि। पैसा भएर के गर्ने? मन छैन, देश बनाउँ भन्ने छैन, खालि आफै पैसा थुपारौँ, आफै बिलियनर बनौँ, के जाति बनौँ उ जाति बनौँ। गाह्रो छ कुनै पनि हिसाबले हेर्दाखेरि। अब पत्रकारलाई विभिन्न किसिमबाट राज्यबाट पनि र गैर राज्यबाट पनि बेला बेलामा थ्रेटहरूको अवस्थाहरू छ। आज एउटा यो लोक कल्याणकारी विज्ञापनको रूपमा सूचना प्रकाशित गरिदिनु भनेर चिठी आएकोमा चाहिँ के रहेछ भने नेपालको संविधान तथा फौजदारी अपराध संहिता ऐन लगायत विद्यमान कानुनहरूको व्यक्ति, समुदाय, राज्य, लिङ्ग, जाति, भाषा, धर्म, क्षेत्र, भावना आघात पुर्याउने गरी कुनै पनि प्रकारको भाषा, साहित्यिक लेख, रचना, गीत, चलचित्र, भिडियो निर्माण, प्रकाशन तथा प्रसारण गर्नुलाई फौजदारी कसुर ठहर्ने हुँदा जान अनजानमा त्यस्ता कसुर नगरौँ जस्तो किसिमको सूचनाहरू प्रकाशित गरिदिने किसिमले चाहिँ चिठी नै आएको। तपाईँले सरकारको लोकतान्त्रिक चरित्र यसैबाट देखियो। तपाईँले पढ्नुभएको चिठीबाटै देखियो एउटा त। अब अहिलेसम्म मैले चाहिँ तपाईँलाई अघि पनि मैले भने मैले 50 वर्षदेखि पत्रकारिता गरेर यातना मात्रै भएको छु। पत्रकारिता गर्नु भनेको यातना सहनु हो। अनि सधैँभरि हाम्रो देशमा यही अवस्था रहन्छ त? होइन, त्यो अवस्था हटाउनलाई चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्, यो अवस्था भारतमा पनि छ, सबै ठाउँमा छ यस्तो अवस्था। तर के छ भने त्यहाँ कम छ, घट्दै गएको छ। त्यहाँ एकता छ पत्रकारहरूको बिचमा। त काङ्ग्रेसी पत्रकार जनसङ्घी पत्रकार भनेर कमसेकम चाहिँ झगडा गर्दैनन्। यहाँ त मारामार पिटापिट पनि गर्छन्। तपाईँलाई थाहा छ, तपाईँ आफै पत्रकार हुनुहुन्छ। त्यस हुनाले अझै तपाईँले त्यो कुरा नगर्नु। जानेर चाहिँ तपाईँको चाहिँ एउटा नम सुन्छ, तपाईँको चाहिँ हामीले कुरा गर्छौँ, त्यहाँनिर मात्रै चाहिँ सही कुरा आउन सक्छ क्या। अब सबै कुरा बिर्सिएर चाहिँ तपाईँको चाहिँ अब यो सरकारले किन यो परिपत्र गर्यो, यसमा सर्वोच्च अदालत जाउँ भनेर भन्न सक्ने पनि हुन्छन् मान्छे।
गयो हुन्छ कसैले त्यो, तर म खालि श्रमजीवी पत्रकारहरूको सोलिडेरिटीको कुरा गर्दैछु। त्यो एकता चाहियो, पत्रकारहरूको बिचमा एउटा एकता चाहियो, भाषिक एकता चाहियो, बौद्धिक एकता चाहियो, आर्थिक एकता चाहियो। एकताका यहाँ चाहिँ सहकारी पनि चलाएका थिए पत्रकारहरूले, तर सबै जे काम गर्ने हो सरकारी के अरे जे चलाए पनि चाहिँ तपाईँको आफू अगाडि नबढुन्जेलसम्म मात्रै हो के, स्थायी दिगो रूपले कसैले पनि केही गरेको छैन। त्यसको लागि हामीले त्यो निकासको लागि चाहिँ अब हामीले के गर्नुपर्छ जस्तो लाग्छ त यहाँलाई? निकासको लागि मैले भनेको, मैले जानेको चाहिँ नि के हो भनेदेखि मैले भनिहालेँ, मेरो त एक सूत्र छ, सबै एक ठाउँमा बसौँ, पेसागत रूपले व्यावसायिक रूपले बसौँ, सारा अखबारहरूलाई चाहिँ मर्ज गरौँ, सहकारीको माध्यमबाट चाहिँ यसलाई अगाडि बढाउन थालौँ, सबैले त्यसैमा मेहनत गरौँ, व्यक्तिगत स्वार्थहरूलाई कम गरौँ, त्यसपछि बढिहाल्छ नि। नबढ्ने भन्ने त कुरा छैन नि। यत्रो संसार विकसित भयो बन्यो, अनि हामी कहाँ चाहिँ बन्दैन भन्ने त भएन नि। तर त्यो गर्न सक्छ। वास्तव हामीले कुरा गर्दै जाँदाखेरि अब सरकारको अहिलेको यो मिडियाप्रतिको प्रेसप्रतिको जुन त्यो आक्रामक शैली हेर्दाखेरि र पछिल्लो घटनाक्रमहरू हेर्दाखेरि प्रेस विरुद्धको द्वन्द्वहीनताले प्रशय पाउने अवस्था कतिको देख्नु भएको छ यहाँहरूले? अब दण्डहीनता प्रेस विरुद्धको चाहिँ नि जति पनि चाहिँ काम कारबाही छ त्यसमा दण्डहीनता छँदैछ, देखिएकै छ। अब मुख्य कुरा के छ भन्नुलाई पनि यो दण्डहीनताको कुरा गर्ने यो गर्ने यसलाई चाहिँ नि तपाईँको यो के भन्छ यसलाई गैर सरकारी संस्थाकरण गर्नुभन्दा पनि यसलाई व्यावहारिक रूपमा नै चाहिँ तपाईँको हामीले आफ्नो आफ्नो हातबाट सल्झाउनुपर्छ क्या। यो कुराहरू चाहिँ तपाईँको लेजिस्लेटिभसँग बसेर कुरा नगरिकन, तपाईँको चाहिँ सरकारका चाहिँ सही प्रतिनिधिहरूसँग बसेर कुरा नगरिकन, अलिकति बलियो मध्यस्थ नभइकन प्रेस काउन्सिल जस्तो अरू जस्तो देशहरूमा प्रेस काउन्सिलहरूले काम गर्छन्, यस्तोमा त्यो नभइकन चाहिँ नि हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भने एउटा संस्था मात्रै उठेर केही हुनेवाला छैन। दण्डहीनता चलिरहेको छ,
तपाईँको प्रेस पनि चलिरहेको छ। अहिलेसम्म जे भइरहेको छ 50 वर्षदेखि 70 वर्षदेखि यो देशमा चाहिँ पत्रकारिता निक्लिरहेको छ, अहिले पनि निक्लिरहेको छ। त्यति मात्रै हो। विकासको क्रम हेर्नुहुन्छ भनेदेखि स्वाभाविक रूपले तपाईँको विकास हुने, यो मान्छे जन्मिसकेपछि जवान हुन्छ, बुढो हुन्छ, मर्छ भने जस्तै छ। त्यो अवस्थाबाट चाहिँ तपाईँको पत्रकारितालाई मुक्त गर्ने हो भनेदेखि पत्रकारहरू आफै लाग्नु पर्यो। अहिले चाहिँ तपाईँको व्यापारीहरू लागे, उद्योगपतिहरू लागे, तर के छ भने मजदारमा छोडेर उनीहरू फाइदा नहुने बित्तिकै मजदारमा छोडेर हिँड्ने भए। कोही पनि गोयनका भएनन्, हेर्नुहोस्, कोही पनि गिरलाल जैनहरू जस्तो भएनन्। त्यसै कारणले चाहिँ तपाईँको चाहिँ हामीले के खोज्नुपर्छ भनेदेखि संस्थागत व्यवस्था खोज्नुपर्छ। सरकारसँग हामीले तपाईँको देऊ भन्ने होइन, हामीले बार्गेन गर्ने। हामी पनि फोर्थ स्टेट हौँ, हाम्रो यो अधिकार छ। त हामीलाई चाहिँ सूचना ओपन गर्न गर्छ कि गर्दैनस्? आज ट्रम्पलाई चाहिँ पत्रकारहरूले रोएर छोडेका छन्, अमेरिकाको राष्ट्रपतिलाई। तपाईँहरूलाई थाहा छ, तपाईँहरूले अखबार पढिराख्नु भएको छ। हामी त के छ भन्नु भने सरकारको दलाली गरेरै बिग्रिरहेका छौँ, साँच्ची भन्ने हो। त्यो भन्न पनि मलाई चाहिँ तपाईँको लाज लाग्दैन, डर लाग्दैन। हाम्रो पत्रकार कम्युनिटीलाई पहिले हेर्नुहोस्, आफ्नो कम्युनिटीले नि हेर्नुपर्छ नि। आफ्नो अनुहार ऐनामा नहेरिकन अर्कालाई गाली मात्रै गर्नुहुन्छ। त्यो आत्मबल कहाँबाट पाए प्रधानमन्त्री ओलीले? के चाहिँ नि मलाई चाहिँ नि मेरो पुलिसले थाहा नपाएको, मेरो सिडिओले थाहा नपाएको, त्यो पत्रकारले कसरी थाहा पायो भन्ने, कसरी थाहा पायो भन्ने त्यो एउटा चाहिँ नि सेन्सिटिभ पत्रकार चाहिँ त्यहाँ गएको छ, विनोद सुवेदी, उसले लेखाएको छ रिपोर्ट। त्यो हेर्नु पर्दैन यिनीहरू चाहिँ त्यति पनि बुद्धि छैनन् के राज्य चलाउँछन्। खालि चाहिँ तपाईँको हार गुहार गर्यो, यसो टिक्यो, सत्तामा टिक्यो, 2-4 पैसा खायो, औषधि उपचार गर्यो, अनि हिँड्यो, रिटायर भयो, के मतलब? हुन्छ धर्मेन्द्र दाइ, यो प्रेस विरुद्ध संहिताले कतिको प्रेसै पाउने जस्तो अवस्था देख्नु भएको छ? भोलिको दिनमा यदि हस्, वरिष्ठ पत्रकारद्वय किशोर नेपाल र धर्मेन्द्र जाजी, यहाँहरूले टाइम दिनुभएकोमा, समय दिनुभएकोमा यहाँहरूलाई बहुत बहुत धन्यवाद। अन्त्यमा तपाईँहरूले केही सन्देश छोडेर जान चाहनुहुन्छ? किशोर भाइ, केही सन्देश? अब यत्रो व्यस्तमा त सन्देशै मात्रै भयो नि है, यत्रो व्यस्तमा सन्देशै मात्रै भयो। म चाहिँ के भन्छु भने एकपल्ट चाहिँ तपाईँको चाहिँ हामी मिलेर हेरौँ, मिलेर जाउँ, के गर्न सक्छौँ, मालिकहरूसँग पनि मिलौँ, उद्योगपतिसँग पनि मिलौँ, हेरौँ, के टेस्ट गरौँ।
मेरो सन्देश त्यही हुन्छ धर्मेन दाइ। ठिक छ। अब अघि हामीले अहिलेसम्मको छलफलमा आएको कुरा के हो भने अरूलाई भन्न सजिलो होला, अरूलाई भनेर मात्रै हाम्रो दायित्व चाहिँ हामी मुक्त हुन्छ, अरूलाई भनेर मात्रै हाम्रो दायित्व मुक्त हुँदैन। हामीले पनि जिम्मेवारी लिनुपर्ने हुन्छ र पत्रकारहरू पनि जिम्मेवार ढङ्गले प्रस्तुत भइदिन जरुरी छ जस्तो लाग्छ। त्यही हो, पत्रकार पनि म आग्रह चाहन्छु, हामी जिम्मेवार भयौँ, हामी सङ्गठित, हामी बलियो भयौँ, हामी दक्ष भयौँ भन्दाखेरि हामी माथिको प्रहार निश्चित पनि त्यसको चाहिँ हामीले रोक्न सक्ने सम्भावनाको विकास हुन्छ। हस्, धन्यवाद यहाँहरूलाई समय दिनुभएकोमा। जनकपुर टाइम्सको तर्फबाट यहाँहरूलाई हामी कृतज्ञता अर्पण गर्दै धन्यवाद दिन चाहन्छौँ। आज हामीले विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा चाहिँ प्रेसको अवस्थाको सन्दर्भमा, नेपालमा भइरहेको वर्तमान प्रेसको अवस्था सन्दर्भमा चाहिँ हामीले कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकारद्वय किशोर नेपाल र धर्मेन्द्र झाजीसँग। किशोर नेपाल हाम्रो नेपाल पत्रकार महासङ्घका पहिलो केन्द्रीय सभापति हुनुहुन्थ्यो भने धर्मेन्द्र झा पनि पत्रकार महासङ्घको पूर्व केन्द्रीय सभापति रहिसक्नु भएको छ। उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ र अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हस्त यहाँहरू माझबाट म पनि बिदा हुन चाहन्छु। अहिले विश्वभरि फैलिएको महामारीको रूपमा फैलिएको कोरोना भाइरसको जोखिमलाई नियन्त्रण गर्नको लागि सरकारले जारी गरेको लकडाउनको अवस्थालाई हामीले पूर्ण रूपमा पालना गरौँ, सुरक्षित रहौँ, घरमै बसौँ र यो कोरोना भाइरसको महामारी विरुद्धको जुन अभियान छ त्यसलाई हामी घरमै बसेर जित्न सक्छौँ। हस्त, धन्यवाद, शुभरात्रि।